जनताले ए यो शेरबहादुर भन्दा त उनी नै ठिक थियो भनेर भन्ने दिन फेरि धेरै चाँडै आउँछ। नेपाली जनताको अहिलेको प्रधानमन्त्रीसँग भरोसा र विश्वास त टुटेको छ, तर वैकल्पिक शक्तिलाई देख्दाखेरि पनि त्यहाँ खासै आशा र भरोसा योग्य चाहिँ मानिसहरू चाहिँ सिनमा देखिरहेका छैनन्, के जनताको साइड छैनन् छैनन्। त्यो ठुलो समस्या चाहिँ यो गठबन्धनलाई छ। यो गठबन्धन जो छ देउपा नेतृत्वको गठबन्धन, यसमा चाहिँ मानिस चाहिँ आकर्षण मानिसको आकर्षण छैन, मेरो पनि छैन। शेरबहादुरजीले अहिले संसद पुनर्स्थापना किन गर्ने र गरिसकेपछि के गर्नुपर्छ, म कसरी अगाडि बढ्छु भनेर नेपाली जनताको भरोसा र विश्वास नजितिरहेको अवस्था हो नि, केही पनि भन्न सकिरहनु भएको छ नि। जस्तो ओलीजीको छ, ओलीजीले चाहेको भए त धेरै राम्रो शासन गर्न सक्नुहुन्थ्यो नि। उहाँको प्राथमिकतामा नेपाली जनता परेको भए, विकास परेको भए, मुलुकको रूपान्तरण परेको भए, दुई तिहाइ थियो, पार्टी आफ्नो थियो, होइन कसैले च्यालेन्ज गरेको छैन। यस्तो फेरि घिउ अपोजिसन थियो, होइन शेरबहादुरजी भन्दा चाहिँ सजिलो अपोजिसन के हुन्छ र एउटा राजनीति नियुक्ति गरिदियो भने मक्ख परेर निस्किने मान्छे होइन। संसद पुनर्स्थापना एकपल्ट हुँदा कहाँ पुगाए त बहुमत चाहिँ। त्यस कारणले के छ भने अब अहिले ओली विरुद्धको जुन मोर्चाबन्दी छ नि, प्रधानमन्त्री ओली विरुद्धको मोर्चाबन्दी, त्यो मोर्चाबन्दी चाहिँ सुलिड फाउन्डेसनमा छैन, त्यो रियाक्सनमा छ। सबै धारा 76 एक दुई तिन चारसम्म यो छ, पाँचौँ किन राखेको त त्यो सुभाष नेमाङलाई थाहा छ, पाँचौँ किन राम्रो अग्नि खरेललाई थाहा छ, ती सबै कुराहरू डिबेट भएर राखेका छन्। जुन प्रधानमन्त्री संविधान पनि बुझ्न सक्दैन, जुन राष्ट्रपति पनि संविधान बुझ्न सक्दैन, आफैले बनाएको संविधान लेखेको नेपाली भाषामा छ यो पनि बुझ्न सक्दैन, र एकपल्ट बुझाएर फेरि सुप्रिम कोर्टले निर्णय पनि गरेको छ। प्रधानमन्त्री त कम्प्लिट फेल्युर भइहाल्यो, जसले पार्टी चलाउन सक्दैन, देश चलाउन सकेन, बहुमत राख्न सकेन, त्यस्तो प्रधानमन्त्रीको काम छैन, हि मस्ट क्विट। शेरबहादुरजी स्मार्ट छैनन् होला, होइन सक्षम पनि छैनन् होला, तर संविधानलाई उनले चाहिँ मिचेर चाहिँ असंवैधानिक काम गर्न सक्ने क्षमता पनि छैन। तर यो प्रधानमन्त्री के छ भन्दाखेरि चाहिँ ती सबै गुण छन्, काम गर्न सकेको भए काम गर्ने गुण पनि छ, होइन तर यस्तो प्रधानमन्त्री हुनुभयो आफ्नो पार्टीसँग झगडा गर्ने, भू राजनीति बिगार्ने, होइन अब कम्युनिस्ट सरकारमा बसेकाहरूसँग पनि झगडा गर्ने, हुँदाहुँदा अब एमाले फुटेर एउटा आएको छ त्योसँग पनि झगडा गर्ने, त्यो पनि दुईवटा भइरहेको छ। त्यस कारणले यस्तो प्रधानमन्त्री जसले आफ्नो पार्टी घर मिलाउँदैन, आफ्नो सरकार मिलाउँदैन, संसद मिलाउँदैन, त्यसले यो 3 करोड नेपाली जनतालाई चाहिँ त्यो उदात्त भावले के गरी मिलाउँदा र त्यसै शेरबहादुरजीलाई आफ्नो पार्टी सम्हाल्न पनि सजिलो छैन, उहाँको महाधिवेशन पनि सम्हाल्न सजिलो छैन, गठबन्धन त चलाउन चाहिँ झनै गाह्रो छ। किनभने किन गाह्रो छ भने वैचारिक रूपमा पनि दुईवटा कम्युनिस्ट हुन्छ उहाँहरूसँग, एउटा माधव लिलेजीले नेतृत्व गरेको, अर्को चाहिँ प्रचण्डजीले मधेसवादी हुन्छ, जो चाहिँ के छ भने ऱ्याडिकल मधेसवादी छ, उपेन्द्र यादवको। स्वागत छ हजुरलाई, सुनाउनु हस्। धन्यवाद। अब यो पछिल्लो राजनीतिक घटनाक्रमहरू धेरै विकसित भइसके, यो प्रधानमन्त्रीमा चाहिँ शेरबहादुर देउबा र प्रधानमन्त्रीको चाहिँ अहिलेका प्रधानमन्त्रीको दाबी नपुगेको भनेर राष्ट्रपतिले त्यसलाई चाहिँ अनुमोदन नगरेपछि विषय सर्वोच्चमा छ, यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? होइन अब राजनीति राजनीतिज्ञहरूले गर्ने हो, होइन राजनीति राजनीतिज्ञहरूले गर्नुपर्ने ठाउँमा यो पटक पटक चाहिँ सर्वोच्च अदालतले यसमा भर्डिक्ट दिनु चाहिँ अब राम्रो होइन। यो चाहिँ राजनीतिक नेतृत्वको र यसमा चाहिँ खास गरी राष्ट्रपति प्रधानमन्त्री र राजनीतिक दलहरूको चाहिँ असफलता नै हो यो। किनभने जसले आफ्नो घर आफ्नो चाहिँ पार्टी आफ्नो चाहिँ सांसदहरू सम्हाल्न सक्दैन, होइन र पटक पटक चाहिँ संसद गुहारमा जान्छ, त्यसले चाहिँ के बुझिन्छ भने यो देशको राजनीतिज्ञहरू चाहिँ कमजोर छन्, निर्णय गर्न सक्ने क्षमताका छैनन् भन्ने चाहिँ पहिला बुझियो, होइन त्यसमा पनि संविधानमा प्रश्न लेखेका कुराहरू हुँदाहुँदै अब राष्ट्रपतिले पनि चाहिँ यसमा इन्टरटेन नगर्नुपर्ने हो। राष्ट्रपतिले खुरुक्क लाएर तिमीहरू यो संसदको कुरा संसदमै सल्टाउ, त्यहाँ चाहिँ कसको बहुमत छ त्यसैले चाहिँ प्रधानमन्त्री दावा गर, होइन संसदको चाहिँ संविधानको धारा 76(5) अनुसार बन्ने सरकार चाहिँ अब स्वाभाविक रूपमा चाहिँ शेरबहादुरजीको दावा संवैधानिक देखिन्छ, होइन स्वाभाविक रूपमा चाहिँ संवैधानिक रूपमा अब जबरजस्तीले गर्दाखेरि चाहिँ अहिलेको प्रधानमन्त्रीले पनि पाउनुहुन्छ, त्यसमा पनि प्रधानमन्त्री राष्ट्रपति मिलिसकेपछि त्यसलाई रोक्नलाई गाह्रै हुन्छ, होइन अब त्यो त्यहाँबाट नरुकिकन संसद विघटन भएको हुनाले यो संविधान विपरीत छ भनेर बहुमत सांसदहरू लिएर रिट लिएर चाहिँ शेरबहादुरजी अदालत जानुभयो,
अब अदालत जाने क्रम में के हुन्छ भन्दाखेरि चाहिँ अदालतले त एउटा यसमा सुबियाई दिनु पर्छ संविधान को व्याख्या गर्ने अन्तिम निकाय भनेको त सुप्रीम कोर्ट हो अब सुप्रीम कोर्टले यसको व्याख्या जे गर्छ अब संविधान त अब राजनीतिक रूपले र संवैधानिक रूपले वैधानिक रूपले हेर्ने हो भने अब हामी जस्तो एउटा भन्नु न अब कानूनको विद्यार्थी त होइन तर राजनीतिको सामान्य विद्यार्थी भएको नाताले प्रष्ट रूपमा हामी चाहिँ देख्छौँ के भन्दाखेरि चाहिँ अहिलेको प्रधानमन्त्रीले संविधान मिस्नु भएको छ तर अब के छ भने हामीले भनेर त भएन यसलाई त कानुनले टुङ्गो ल्याउनु पर्यो संविधानको व्याख्या त सुप्रिम कोर्ट हो त्यसै कारणले अब मैले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिले नि संविधानलाई चाहिँ मिच्न थाल्दाखेरि अब कतिपटक सुप्रिम कोर्ट ढाउने हो र अगर एकपल्ट संविधान सम्मत छैन प्रधानमन्त्रीको त्यो निर्णय भनिसकेपछि त्यस्तो प्रधानमन्त्रीलाई सजाय दिने व्यवस्था पनि संविधानमै गर्नु पर्यो संविधान त यो प्रधानमन्त्री अयोग्य छ संविधान बुझ्नलाई र भावी दिनमा राजनीति गर्न पनि अयोग्य छ भनेर अब यो पटक चाहिँ सुप्रिम कोर्टले निर्णय गरिदिनु पर्यो जुन प्रधानमन्त्री संविधान पनि बुझ्न सक्दैन जुन राष्ट्रपति पनि संविधान बुझ्न सक्दैन आफैले बनाएको संविधान लेखेको नेपाली भाषामा छ यो पनि बुझ्न सक्दैन र एकपल्ट बुझाएर फेरि सुप्रिम कोर्टले निर्णय पनि गरेको छ होइन सुप्रिम कोर्टले आजभन्दा चाहिँ पुस 5 गतेको संविधान संसद विघटनको निर्णय पनि गरेको हो र त्यसमा प्रष्ट रूपमा के लेखेको छ भने वैकल्पिक सरकार बन्न सक्ने अवस्थामा यो संसद विघटनै हुँदैन भनेर लेखेको छ त्यो निर्णयमा पनि छ तर अहिलेको चाहिँ प्रधानमन्त्रीको दाबी त प्रत्येक हरेक धाराहरू टेक्दै चाहिँ संविधानको धारा 76 उपधारा 5 अनुसार नै पुगेपछि बहुमतको सरकार कसैले बनाउन नसक्ने अवस्थामा मात्रै विघटन गरिएको हो त्यति बेला र अहिलेको परिस्थिति फरक छ भनेर भन्नुभएको छ नि त्यो बेमानी हो नि त्यो त सरासर झुटको खेती हो संविधानको चाहिँ जब उहाँले विश्वासको मत लिनुभयो र विश्वासको मत नपाइसकेपछि प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त हुने कन्डिसनहरूमा त्यो कन्डिसनहरूमा के छ भने प्रधानमन्त्री कुन कुन अवस्थामा पदबाट चाहिँ रिक्त हुन्छ भनेर भन्दाखेरि चाहिँ संसदबाट उसले विश्वास गुमाएमा ऊ पदमुक्त हुन्छ भन्ने पनि छ तर प्रधानमन्त्रीले आफूलाई पदमुक्त गर्नुभयो भने राष्ट्रपतिले पनि छुट दिनुभयो त्यसपछि उहाँ कहाँ जानुभयो भन्दाखेरि चाहिँ म चाहिँ अब विश्वासको मत लिन सक्दिनँ कसैले विश्वासको मत लिएर बहुमत पुगाएर आउँछ भने मैले मार्ग प्रशस्त गरेँ भनेर उहाँ जानुभयो होइन ठुलो दल गैसेरले प्रधानमन्त्री भनेर शपथ नै खानुभयो खानुभयो तर राष्ट्रपतिले दिएको समय सीमाभित्र जब चाहिँ संविधानको धारा 76(5) अनुसार एक्टिभ भएर शेरबहादुरजीले बहुमत लिएर जानुभयो त्यो त स्वतः उहाँ प्राइम मिनिस्टर हुनुपर्ने हो त्यही दिन एकातिर उहाँले विश्वासको मत फेरि इन्ट्रेस्टिङ के छ भने उहाँले प्रष्टै भन्नुभएको छ कि प्राइम मिनिस्टर चाहिँ ओलीजीले दिउँसो म विश्वासको मत लिन सक्दिनँ कसैले सक्छ भने बहुमत उहाँलाई आएर लिए हुन्छ भन्नुभएको छ अब पछाडिबाट चाहिँ के छ भने राष्ट्रपतिको दुरुपयोग गर्दै र फेरि राष्ट्रपति पनि पटक पटक दुरुपयोग हुन चाहनुहुन्छ यो प्रधानमन्त्रीको लागि होइन उहाँ निजी सचिवालय जस्तो छ राष्ट्रपति कार्यालय प्राइम मिनिस्टरको होइन प्रधानमन्त्रीले के गर्नुभयो भने चाहिँ झुट अर्को कहाँनिर झुट आयो भने एमालेको एक सेक्टर बाहिर बसेको छ उहाँलाई अविश्वासको उहाँले लिएको विश्वासको मतमा भोट नहालिकन 27-28 जनता समाजवादी पार्टीको पनि चाहिँ एक थरी बाहिरै बसेका छन् यी सबैको मलाई समर्थन छ भनेर चाहिँ आफ्नो र महन्त ठाकुरको चिठी लिएर फेरि म चाहिँ धारा 76(2) दुई अनुसारको प्रधानमन्त्री हुँ भनेर उहाँले दावी गर्नुभयो जस्तो यो विषय तपाईँले भन्नुहुन्छ यो विषय चाहिँ अलिकति रुचिकर र धेरै मान्छेहरूले चाहिँ यो दलीय व्यवस्था विपरीत भयो यता एमालेका चाहिँ केही सांसदहरू शेरबहादुर देउवालाई समर्थन गर्न जानु राजनीतिक दल एन सम्बन्धीको विपरीत हो यो चाहिँ राजनीतिक दल सम्बन्धी एनले पार्टी नफुटाइकन अर्को दलको नेतालाई चाहिँ सांसदहरूले समर्थन गर्न पाइँदैन भन्ने कुराहरू जे आएको छन् यो चाहिँ त्यो अर्को ठुलो बेमानी हो धारा संविधानको धारा 76(1), 2, 3, 4, 5 होइन 1-4 दलको रूपमा सबै मानिसहरू एक्टिभ हुन्छन् बहुमतको सरकार कोलिसनको सरकार त्यो सबै एक्टिभ छ त्यसैमा विश्वासको मत होइन 76 यो संविधानको धारा 76(5) लेख्दाखेरि होइन म पनि संविधान निर्माण प्रक्रियामा चाहिँ मतलब प्रत्यक्ष नभए पनि अप्रत्यक्ष संलग्न भएको मानिस हो 76(5) लेख्दाखेरि नै के भनिएको छ भने दलगत रूपमा समर्थन आएन भने दलगत रूपमा कसैले समर्थन आएन भने कोही व्यक्तिगत रूपमा पनि चाहिँ बहुमत जुटाउँछ भने त्यो पनि प्रधानमन्त्री हुन योग्य छ भनेर त्यो संविधानको जुन अभिलेखमा राखिएको जुन चाहिँ डिस्क्रिप्सन छ नि त्यसमा गएर पल्टायो भने त्यो आज पनि छ त्यसको क्यासेट पनि छ त्यहाँ
संविधान को धारा 76(1), 2, 3, 4 यो दलीय सरकार बनने को लागि यसले मार्ग प्रशस्त गर्छ। संविधान को धारा 76 को उपधारा 5 चाहिँ केमा चाहिँ यो चाहिँ स्ट्यान्ड गर्छ भने कुनै व्यक्ति भन्नाले भन्नु दलसँग आकर्षित हुन्न, त्यो दलसँग आकर्षित हुन्न, व्हिपसँग पनि त्यो आकर्षित हुँदैन व्यवहारिक रूपमा। जस्तो अब कमरेड रोहित आउनुभयो, उहाँको दल त रजिस्टर्ड छैन, उहाँ त व्यक्तिगत हो, उहाँले भन्नुभयो कि सबै मिलेर चाहिँ मलाई बहुमत दिने भए म प्रधानमन्त्री हुन्छु भनेको संसद बाहिरको मान्छे नै आएर हुन पर्छ, जसले पनि नेपाली नागरिक होइन हुँदैन, संसद भित्रको मानिस हुनुहुन्न भने उहाँको पार्टीको त छन् नि, उहाँको पार्टीको चाहिँ एकजना के छन् कक्षपति होइन के छन् जो एकजना पनि जस्तो जनमोर्चाको एकजना छन् दुर्गा पौडेल, उनले म प्रधानमन्त्री हुन्छु मलाई चाहिँ बहुमत छ भनेर भने उहाँ पनि पाउनुहुन्छ। त्यसमा चाहिँ काङ्ग्रेसको आधा फुटेर आएर दिए पनि, एमालेको आधा फुटेर आएर दिए पनि, माओवादी आधा फुटेर आए पनि पाउँछ मजाले स्वतन्त्र बहुमत पुगाउनु पाउँछ हो। फेरि उहाँले 30 दिनभित्र विश्वासको मत लिँदाखेरि चाहिँ पार्टीले ह्विप जारी गर्यो अरे काङ्ग्रेस पार्टीले, र त्यो ह्विपमा चाहिँ के छ भने काङ्ग्रेस पार्टीका सदस्यहरूले टेर्नन् भने त्यतिखेर चाहिँ के छ भने दल सम्बन्धी व्यवस्था गरेको ऐन चाहिँ त्यहाँ प्रभावित हुन्छ, त्यतिखेर मात्रै हो जस्तो दाबी गर्न पायो तर विश्वासको मत लिने नलिने अर्को प्रक्रिया। जस्तो म अहिले भन्नु, अहिले माधव नेपालीहरूले भोट दिएनन् 27 जनाले, अहिले किन ओलीजीले यिनीहरूलाई चाहिँ बहिष्कार चाहिँ संसदबाट हटाउनु सकेको छैनन्? छैन नि, खालि स्पष्टीकरण सोधिरहेका छन्, हटाउन सकिरहेका छैनन्। तर भोलि फेरि के छ भने ह्विप जारी भएर विश्वासको मत लिनु पऱ्यो भने होइन, त्यतिखेर के हुन्छ भने त्यो दल आकर्षित हुन्छ, त्यो चाहिँ हुनु पनि सक्छ नहुनु पनि सक्छ, त्यो डिबेटेबल छ। त्यस कारणले 76(5) चाहिँ तपाईँ एउटा स्वतन्त्र नागरिक भएर जितेर आउनुभयो, तपाईँ पार्लियामेन्टेरियन हुनुहुन्छ भने र तपाईँले बहुमत कमान्ड गर्नुभयो भने त्यसैले यो 76(5) राखेको दल सम्बन्धी सरकार निर्माणका बहुमतीय प्रक्रियाहरू, गठबन्धनका प्रक्रियाहरू, अल्पमतका प्रक्रियाहरू, यो सबै धारा 76(1), 2, 3, 4 यो छ। पाँचौँ किन राखेको त त्यो सुभाष नेपाललाई थाहा छ, पाँचौँ किन राम्रो अग्नि खरेललाई थाहा छ, ती सबै कुराहरू डिबेट भएर राखेका छन्। के हुन्छ भने संविधान जुन बन्छ नि, संविधान त एउटा यति पातलो बन्छ होइन 100 पेजको, तर यो संविधान बन्दाखेरि कुन कुन के कुरा डिबेट भयो, के कुरा छलफल भयो, त्यसको चाहिँ झन्डै लाखौँ कपी चाहिँ त्यो सबै भर्बेटिमहरू चाहिँ त्यो त्यहाँ रेकर्डमा हुन्छ, त्यो लेखिएको पनि हुन्छ सायद त्यो यो राष्ट्रिय अभिलेखालयमा। अब 46 सालको संविधान त मैले ती गरेर हेरेको थिएँ, त्यो सबै छ विश्वनाथजीको पालाको, अब यो त मलाई जरुरत पनि परेन, म गएको छैन, तर मेरो अन्दाजमा त्यो त्यहाँ छ। त्यहाँ गएर हेऱ्यो भने संविधानको धारा 76(5) कहाँ स्ट्यान्ड गर्छ, किन यसको सोच आयो, यसको फिलोसफी के हो, यो कतिखेर कार्यान्वयन गर्छ भनेर भन्ने कुरामा म काङ्ग्रेसका सांसदहरू भन्दा पनि कम्युनिस्टका सांसदहरू जो त्यतिखेर थिए तिनीहरूले एक्टिभ भएर यो व्यवस्था गरेका हुन् कि पार्टीभन्दा बाहिर पनि एउटा विन्डोज दिनुपर्छ जहाँबाट सरकार निर्माण हुन सकोस् भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले बलमिच्याइ जुन भइरहेको छ राष्ट्रपति र प्रधानमन्त्रीबाट, त्यो टोटली अराजनीतिक छ, टोटली असंवैधानिक छ, तर टोटली अनैतिक पनि छ। यही हो, जस्तो अब यही बिचमा चाहिँ जुन घटनाक्रमहरू अहिले अगाडि बढिरहेछन्, सर्वोच्च अदालतमा पनि न्यायाधीशका विषयहरू के अरे झगडियाले चाहिँ न्यायाधीश छान्न खोजे भन्ने एउटा विषय एकातिर छ, अर्को विषय चाहिँ न्यायाधीशको इजलासमा बस्ने को नबस्ने भन्ने कुराहरू पनि छन्। यो चाहिँ खास के को लागि यस्तो भइरहेको? अनि यस्तो हुन्छ कि अब न्यायाधीशहरू पनि मान्छे हुन्, उनीहरूको पनि ट्र्याक रेकर्ड हुन्छ क्या, कुनै चिजमा आज मैले एउटा फैसला गरेको छु, म न्यायाधीश छु रे, मैले के फैसला गरेको छु भने यो चिज चाहिँ म मान्दिनँ भनेर त्यसलाई मैले तपाईँको पक्षमा फैसला दिएँ, भोलि तपाईँ र उसको झगडा भयो होइन, संवैधानिक झगडा भयो, संविधानलाई लिएर झगडा भयो भने फेरि त्यही कुरा लिएर तपाईँ आउनुभयो भने तपाईँले त त्यही निर्णय दिनुहुन्छ नि, किन तपाईँले पहिल्यै गरिसक्नुभएको छ त्यो निर्णय। त्यस कारणले गर्दा कहीँ न कहीँ यो चाहिँ फेरि के छ भन्दा पाउँदै नपाउने यो मलाई पत्यार छैन, तर के छ भने सुप्रिम कोर्टको पवित्रताको लागि होइन, सुप्रिम कोर्टको चाहिँ भरोसा र विश्वास चाहिँ नहिल्लाउनको लागि, त्यसलाई चाहिँ कायम राख्नको लागि सुप्रिम कोर्टको चिफ जस्टिसको दायित्व के हुन्छ भने त्यस्ता कुराहरू जुन कुराहरूमा चाहिँ बारले प्रश्न उठाउँछ, पिपुलले पनि प्रश्न उठाउँछन्, त्यो निर्णयमा भोलि गएर चाहिँ ठुलो शङ्का उपशङ्का हुन्छ होइन भने त्यस्तो कुराहरूको विकल्प खोज्दाखेरि राम्रो हुन्छ, कि त त्यसमा एउटा मापदण्ड अप्नाउनु पर्यो,
होइन कि त्यसमा एउटा चाहिँ मापदण्ड एउटा प्यारामिटर के हुन्छ भने जुनसुकै कुरा होस् कन्स्टिट्युसनल कुरा आउँदाखेरि सिनियरिटीको आधारमा पाँचजना राखिन्छ आज सायद त्यही निर्णय भयो त्यो ठिक छ त्यो भयो भने चाहिँ त्यहाँ मान्छेलाई हेरिएन मान्छेलाई जस्तो इजलास तोक्ने काम चाहिँ सुप्रिम कोर्टको न्यायाधीशले गर्छ प्रायः होइन अब अहिले पनि न्यायाधीशले गर्नुभयो योभन्दा पहिले पनि गर्नुभयो र योभन्दा पहिले दल सम्बन्धी जुन चाहिँ विभाजन भयो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमालेमा विभाजन भयो त्यो बेलामा चाहिँ दिने निर्णयहरू कहिलेलाई चित्त बुझेको थिएन त्यसैले त्यसलाई रिभ्यूमा जानु पर्यो रिभ्यूमा जाँदाखेरि पनि त्यसलाई चाहिँ त्यो रिभ्यू हुनु चाहिँ चाहेन मानेन र फर्काइदियो रिट बदर भयो होइन फेरि त्यही न्यायाधीश चाहिँ जसले हिजो चाहिँ यो सबै प्रक्रियामा निर्णय गरेको थियो अहिले संसद विघटनको कुरामा पनि त्यही न्यायाधीश चाहिँ बेन्चमा देख्दाखेरि कैयन सिनियर एडभोकेटहरूलाई कैयन चाहिँ भनौँ न एउटा चाहिँ राजनीतिक कर्मीहरूलाई आखिरमा उहाँहरूले दिने त फैसला यस्तै त हो नि भन्ने कुरा आउँदाखेरि व्यक्तिको बारेमा शङ्का उपशङ्का भिन्दै कुरा हो तर न्यायालयको गरिमामाथि चाहिँ यसले के गर्छ भने शङ्का उपशङ्का उठाउँछ र न्यायालयको इज्जत न्यायालयप्रतिको भरोसा र विश्वास चाहिँ कायम नभइकन त्यो जङ्गली राज हुन्छ त्यसै कारणले मलाई के लाग्छ भने यो अहिले उठेका मुद्दाहरू ठिकै छन् त्यसलाई एउटा स्ट्यान्डर्डाइज गर्ने अनि एउटा यसरी चाहिँ निर्णय होस् त्यसरी चाहिँ त्यसमाथि च्यालेन्ज चाहिँ जनताले मिडियाले अन्तर्राष्ट्रिय कम्युनिटीले गर्न नसकोस् त्यो बाटोमा अब आज सहमति जस्तो भएको छ सायद सम्भवतः अब एक दुई दिनपछि बहस सुरु होला जस्तो यो अब कथम कदाचित यो सर्वोच्च अदालतले चाहिँ फेरि संसद पुनस्थापना गरिदियो भने पनि फेरि विपक्षीहरूले दाबी गरे जस्तो विपक्षीले चाहिँ बहुमत पुर्याउन सक्दैनन् भन्ने तर्कहरू जुन आएका छन् यो चाहिँ के छ होइन त्यो नपुगाएको त ट्र्याक रेकर्ड छ नि संसद पुनर्स्थापना एकपल्ट हुँदा कहाँ पुगायो त बहुमत चाहिँ त्यस कारणले के छ भने अब अहिले ओली विरुद्धको जुन मोर्चाबन्दी छ नि प्रधानमन्त्री ओली विरुद्धको मोर्चाबन्दी त्यो मोर्चाबन्दी चाहिँ सोलिड फाउन्डेसनमा छैन त्यो रियाक्सनमा छ अब त्यो प्रोएक्टिभ छैन कि भोलि संसद पुनर्स्थापना भएपछि तिनवटा हुन्छ यसमा तिन के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ संसद पुनर्स्थापना भएपछि सरकार यसरी बनाउँछौँ यो जनताको भरोसा र विश्वास जित्ने यो कार्यक्रम लिएर जान्छौँ र त्यो कार्यक्रम जित्नको लागि हामी यो मिसिनेरी बनाउँछौँ यो सङ्गठन या यो सरकारी निकाय बनाउँछौँ त्यो त एउटा चाहिँ त्यसमा त ठुलो कमी चाहिँ काङ्ग्रेस जो अहिले यसको लिडरसिप गर्दैछन् शेरबहादुरजीले अहिले संसद पुनर्स्थापना किन गर्ने र गरिसकेपछि के गर्नुपर्छ म कसरी अगाडि बढ्छु भनेर नेपाली जनताको भरोसा र विश्वास नजितिरहेको अवस्था हो नि केही पनि भन्न सकिरहनु भएको छ नि उहाँले एउटा वैकल्पिक शक्ति म हुँ र म भोलि चाहिँ के छ भने प्रधानमन्त्री हुँदैछु 149, 150, 153 र म प्रधानमन्त्री भइसकेपछि यो मुलुकलाई चाहिँ अहिलेको कोरोना महामारीबाट यो बेरोजगारीबाट यो अर्थतन्त्रको चाहिँ यो बेहालीबाट म यसरी अगाडि बढाउँछु भनेर उहाँले कुनै किसिमको जनतालाई यहाँको उद्योगपतिलाई या यहाँको चाहिँ कोरोना पीडितलाई या अन्तर्राष्ट्रिय समुदायलाई केही पनि विश्वास दिलाउन सक्नु भएको छैन त्यहाँनिर के छ भन्दाखेरि चाहिँ अब नेपाली जनताको अहिलेको प्रधानमन्त्रीसँग भरोसा र विश्वास त टुटेको छ तर वैकल्पिक शक्तिलाई देख्दाखेरि पनि त्यहाँ खासै आशा र भरोसा योग्य चाहिँ मानिसहरू चाहिँ सिनमा देखिरहेका छैनन् कि जनताको साइड छैनन् छैनन् त्यो ठुलो समस्या चाहिँ यो गठबन्धनलाई छ यो गठबन्धन जो छ देउपा नेतृत्वको गठबन्धन यसमा चाहिँ मानिस चाहिँ आकर्षण मानिसको आकर्षण छैन मेरो पनि छैन तर संविधान मिच्ने होइन असंवैधानिक कामहरू पटक पटक गर्ने जो प्रधानमन्त्रीको जुन चाहिँ सोच छ र चाहिँ भनेको तपाईँले भनेको प्रधानमन्त्रीसँग पनि मान्छे सन्तुष्ट छैन विपक्षी गठबन्धन प्रधानमन्त्री त कम्प्लिट फेल्युर भइहाल्यो जसले पार्टी चलाउन सक्दैन देश चलाउन सकेन बहुमत राख्न सकेन त्यस्तो प्रधानमन्त्रीको काम छैन हि मस्ट क्विट होइन उहाँलाई जानुपर्छ कसरी जानुपर्छ गठबन्धन बनाएर हुन्छ कि पार्टी फुटाएर हुन्छ कि किनभने समय पनि महत्त्व छ नि उहाँले उहाँलाई निकाल्नु पनि पर्छ असंवैधानिक अराजनीतिक प्रधानमन्त्रीलाई राखिरहनु भनेको त यस्तो हुन्छ क्या शेरबहादुरजी स्मार्ट छैनन् होला होइन सक्षम पनि छैनन् होला तर संविधानलाई उनले चाहिँ मिचेर चाहिँ असंवैधानिक काम गर्न सक्ने क्षमता पनि छैन तर यो प्रधानमन्त्री के छ भन्दाखेरि चाहिँ ती सबै गुण छन् काम गर्न सकेको भए काम गर्ने गुण पनि छ होइन तर यस्तो प्रधानमन्त्री हुनुभयो आफ्नो पार्टीसँग झगडा गर्ने भू राजनीति बिगार्ने होइन
अब कम्युनिस्ट सरकारमा बसेकाहरूसँग पनि झगडा गर्ने हुँदा हुँदा अब एमाले फुटेर एउटा आएको छ त्योसँग पनि झगडा गर्नु पनि दुईवटा भइरहेको छ. त्यस कारणले यस्तो प्रधानमन्त्री जसले आफ्नो पार्टी घर मिलाउँदैन, आफ्नो सरकार मिलाउँदैन, संसद मिलाउँदैन, त्यसले यो 3 करोड नेपाली जनतालाई चाहिँ त्यो उदात्त भावले के गरी मिलाउँदा र त्यसै कारणले चाहिँ फेरि उहाँले जुन ढङ्गले संविधानमाथि चाहिँ एकपछि अर्को अब इन्क्रोचमेन्ट भनौँ न रेप गर्नुभएको छ त्यो त अब डरलाग्दो छ नि. त्यसले त उहाँ तानाशाहीतर्फ चाहिँ गइरहेको उदाहरणहरू देखिन्छ. त्यस कारणले अब शेरबहादुर जस्तो मैले सोधेको ठ्याक्कै जवाब आएन. जस्तै यो संसदीय अङ्कगणित हेर्दा पनि यदि कदम कदाचित चाहिँ सर्वोच्च अदालतले संसदको पुनस्थापना गरिदियो भने पनि अहिले देउबाले दाबी गरे जस्तो अथवा तपाईँले भने जस्तो तपाईँले पनि अहिले यसो जोड्नुभयो यो चाहिँ समर्थन पाए पनि फेरि विश्वासको मत लिने बेला चाहिँ दलको विप लाग्छ भनेर जुन भन्नुभयो नि त्यो विषयले त फेरि देउबाले फेरि प्रधानमन्त्री बनेर जान सक्ने अवस्था त देखिएन. त्यो चाहिँ यस्तो हुन्छ विश्वासको मत त्यो भनेको अहिले पहिला त के हुन्छ भने एक स्टेप चाहिँ यो प्रधानमन्त्री जो असंवैधानिक छ ऊ स्टेप डाउन गर्नु पर्यो. अब केही गरी चाहिँ अब एमाले माओवादी र कङ्ग्रेस मात्रै मिलेर त सरकार बन्दैन नि. सरकार बन्ला अहिले तर विश्वासको मतमा फेरि फेल खान्छ होइन त्यो पक्का हो नि. त त्यसको लागि त एमाले फुट्नु पर्यो. फुटेर चाहिँ या त चाहिँ कङ्ग्रेसलाई समर्थन गर्नु पर्यो या चाहिँ अहिलेको प्रधानमन्त्री ओलीले कारवाही गरेर उनीहरूलाई हटाउनु पर्यो. त्यसपछि फेरि विश्वासको मत पुग्छ होइन. सङ्ख्या कम भएपछि त पुग्यो नि. संसदमा उपस्थित सांसदको बहुमतको सरकार नै हो. 27 जनालाई ओलीजीले कारवाही गर्नु पऱ्यो. कारवाही गर्नुभयो यता समानुपातिकमा फेरि मान्छे थपिदिनु भयो उता जसपाले पनि त्यही गर्यो भने त फेरि पुग्दैन नि त गर्दा पनि नपुग्ने अवस्था. तर त्यस्तो सबै कुराहरू चाहिँ राजनीति चाहिँ म्याथमेटिक्सको हिसाबले बढ्दैन कि चाहिँ सजिलो छैन त्यो पक्का कुरा हो. शेरबहादुरजीलाई आफ्नो पार्टी सम्हाल्न पनि सजिलो छैन, उहाँको महाधिवेशन पनि सम्हाल्न सजिलो छैन, गठबन्धन त चलाउन चाहिँ झनै गाह्रो छ. किनभने किन गाह्रो छ भने वैचारिक रूपमा पनि दुईवटा कम्युनिस्ट हुन्छ उहाँहरूसँग. एउटा माधव लिलेजीले नेतृत्व गरेको, अर्को चाहिँ प्रचण्डजीले. मधेसवादी हुन्छ जो चाहिँ के छ भने ऱ्याडिकल मधेसवादी छ उपेन्द्र यादवको. त्यो महन्त ठाकुर जस्तो भलाद्मी चाहिँ कम्युनिस्ट पनि के अरे चाहिँ त्यो क्षेत्रीय पार्टी पनि होइन. अब यस तिनटै पार्टी चाहिँ के छ भने फेरि कङ्ग्रेससँग चाहिँ धेरै विमति राख्ने पार्टी हो. फिलोसफिकली पनि प्रिन्सिपली पनि भ्यालु बेसमा पनि होइन. त्यस कारणले अब शेरबहादुरजीको त्यो सक्षमता म देखिरहेको छैन. जुन कलाले राजनीति एउटा कला पनि हो नि. जुन कलाले उहाँले यी सबैलाई मिलाएर यी सबैलाई मिलाउनु भयो अरे तर यी सबैलाई मिलाएर अगाडि बढेको शासन चाहिँ कस्तो हुन्छ र फेरि नेपाली जनताले ए यो शेरबहादुरभन्दा त उही नै ठिक थियो भनेर भन्ने दिन फेरि धेरै चाँडै आउँछ. नेपालको फेरि त्यो रोग पनि छ फेरि हामीलाई चाहिँ धेरै चाँडै रियाक्ट गरिरहने होइन. तुरुन्तै परिणाम तुरुन्तै चाहिँ. त्यस कारणले अब अहिले भनौँ न हामीले चाहेको त के थियो र 5 वर्ष यो सरकार चलोस् भनेर भनेको. अन्त त यो कतै न कतैबाट हेर्दा यो अर्ली इलेक्सन नै बेस्ट हो कि भन्ने. इलेक्सन त धेरै टाढा छैन. इलेक्सन टाढा छैन. इलेक्सन खालि अहिलेको समस्या के इलेक्सन संवैधानिक रूपमा गर्ने कि असंवैधानिक रूपमा गर्ने त्यति मात्रै हो. अहिले इलेक्सनको लागि जुन प्रक्रिया चाहिँ प्रधानमन्त्रीले अप्नाइरहनु भएको छ त्यो संविधान सम्मत छैन भन्ने कुरा मात्रै असहमति हो. तर चुनाव चाहियो. तर चुनाव चाहिँ अब यो खालको गठबन्धन यो खालको फ्र्याक्चर भर्डिक्ट हेर्ने चाहिँ मुल्कको शासन त चल्दैन नि. अहिले नि पनि चाहिँ चुनाव चाहिँ एक ढङ्गले अगाडि बढ्न सकिन्थ्यो होला कोरोना नभएको भए. अहिलेको प्राथमिकता निर्वाचन होइन नि. संसार त हाँस्छ नि. हामी चाहिँ चुनावमा गएर भोट हाल्न सक्छौँ. आज तपाईँ र म यति डिस्टेन्समा छौँ. यो के कार्तिकमा सबैले भ्याक्सिन पाउँछ नि त. कोरोना सिद्धिहाल्छ. थर्ड वेभ आउँदैन. त्यतिखेर झन् केटाकेटीले आउँछ भन्ने छ होइन. त्यस कारणले चुनाव अहिले प्रायोरिटीमा छैन कहीँ पनि. जहाँ जहाँ चुनाव भयो त्यो देशहरू ट्र्यापमा परे. इन्डिया ट्र्यापमा परो, ब्राजिल ट्र्यापमा परो, अमेरिका ट्र्यापमा परो, मतलब यति धेरै देशहरू ट्र्यापमा परे चुनाव भएका देशहरू जसले धेरै ठुलो मानवीय क्षति बेहोर्नु पर्यो. अहिले अब डब्लुएचओले पनि चाहिँ हप्काउँछ चुनाव कहीँ गर्नु पऱ्यो भने. हामी कहाँ पनि भनौँ न कहिले पनि कुराहरू चाहिँ जुन चाहिँ अलिकति अन चाहिँ ऊ भयो मतलब चाहिँ मान्छे जमा हुने किसिमले कामहरू भयो. त्यसै कारणले त अहिले सेकेन्ड वेभमा चाहिँ यो आएको छ. हस्पिटल पुगेन, बेड पुगेन, अक्सिजन पुगेन. त्यस कारणले चुनाव अहिले होइन. पहिलो प्राथमिकता र एकमात्र प्राथमिकता खोप जनताको सुरक्षा. एक थरी मान्छेले फेरि के पनि भन्छन् भने अब अहिले चाहिँ काङ्ग्रेसले हतार नगरेर अझ 1-2 वर्ष प्रधानमन्त्रीलाई चाहिँ चलाउन दिएर बसेको भए आगामी चुनावमा चाहिँ जनताले यो कम्युनिस्टको 2/3 को जुन परिणाम देखे त्यसले गर्दा जनताले सबै
काङ्ग्रेसलाई नै भोट दिएर फेरि काङ्ग्रेसले दुई तिहाई ल्याउने अवस्था थियो. तर यो बिचमा चाहिँ देउवाले यो खालको रणनीति गरे, डेढ वर्ष देउवाले फेरि सरकार चलाएको हेर्दा फेरि कहीँ न कहीँ जनताले फेरि कम्युनिस्टतिर फर्किने हुन् कि त्यो डर छ. मैले त्यो डरको व्याख्या मैले अघि गरिसकेँ. शेरबहादुरजी धेरै सफल शासक बन्नु होला, प्रधानमन्त्री बन्नु होला, यो कुरा कसैले पत्याउँदैन. यो त फेरि प्रतिपक्षमा बस्दा काङ्ग्रेसको भूमिका जे देखियो त्यसले पनि. अब प्रतिपक्षमा पनि शेरबहादुरजी खासै चाहिँ राम्रो भूमिका खेल्न सक्नु भएन, होइन? किनभने राम्रो भूमिका खेल्नको लागि त विभिन्न चाहिँ क्षमताहरू हुनुपर्छ नि. तर के हो, मैले भनिहाल्ने अघि, शेरबहादुरजीबाट के चाहिँ हुँदैन भने डेमोक्रेसीमाथि थ्रेट आउँदैन, संविधानमा उहाँ बलमिचाइ गर्नु उहाँको स्वभाव छैन, होइन? जस्तो ओलीजीको छ, ओलीजीले चाहेको भए त धेरै राम्रो शासन गर्न सक्नुहुन्थ्यो नि. उहाँको प्राथमिकतामा नेपाली जनता परेको भए, विकास परेको भए, मुलुकको रूपान्तरण परेको भए, दुई तिहाई थियो, पार्टी आफ्नो थियो, होइन? कसैले च्यालेन्ज गरेको छैन. यस्तो फेरि घिउ अपोजिसन थियो, होइन? शेरबहादुरजी भन्दा चाहिँ सजिलो अपोजिसन के हुन्छ र? एउटा राजनीति नियुक्ति गरिदियो भने मक्ख परेर निस्किने मान्छे, होइन? त्यो भइ पनि रहेको थियो. तर यी सबै कुराहरू चाहिँ अपोजिसनको दबाबले अहिलेको सरकार गिरेको होइन, दुइटै कारणले गिर्यो. एउटा कारण के हो भने शेर अहिलेको प्रधानमन्त्री केपी ओलीको स्वभावले गिरेको छ, अरू कुनै कारण छैन. न यसमा प्रचण्डको कुनै भूमिका छ, न माधवजीको छ, न कसैको छ. यसमा यो सरकार कसैले ढालेको हो भने, जस्तो नेपालको राजतन्त्र तत्कालीन राजा ज्ञानेन्द्रकै अहङ्कारले र इगोले समाप्त भएको हो, होइन? कमल थापा, तुलसी गिरी, के विष्टलाई ल्याएर, 17.5 मान्छेलाई ल्याएर, त्यस्तै चाहिँ मान्छेको जब विवेक गुम्छ तब त्यसको सत्ता चाहिँ सिद्धिन्छ अरे क्या. अहिलेको प्रधानमन्त्री त्यही ज्ञानेन्द्र कालमा हुनुहुन्छ, सबतिर ठिक छ भन्ने उहाँका आसेपासेहरू छन्। तर जुन दिन उहाँ सत्ताबाट बाहिर जानुहुन्छ, उहाँ छक्क पर्नुहुन्छ अनि ए मलाई त ज्ञानेन्द्रमा बनाएको रहेछ नि त, कोही पनि छैन मसँग भन्नुहुन्छ. त्यस कारणले अब यो अब भोलिको दिन कसरी जान्छ त्यो हेरौँ है त. हस्, महत्त्वपूर्ण समयको लागि धेरै हस्. यो प्रधानमन्त्री जो असंवैधानिक छ ऊ स्टेप डाउन गर्नु पर्यो. अब केही गरी चाहिँ अब एमाले माओवादी र कङ्ग्रेस मात्रै मिलेर त सरकार बन्दैन नि, सरकार बन्ला अहिले तर विश्वासको मतमा फेरि फेल खान्छ, होइन? त्यो पक्का हो नि. त त्यसको लागि त एमाले फुट्नु पर्यो, फुटेर चाहिँ या त चाहिँ कङ्ग्रेसलाई समर्थन गर्नु पर्यो, या चाहिँ अहिलेको प्रधानमन्त्री ओलीले कारवाही गरेर उनीहरूलाई हटाउनु पर्यो. त्यसपछि फेरि विश्वासको मत पुग्छ, होइन? सङ्ख्या कम भएपछि त पुग्यो नि. संसदमा उपस्थित सांसदको बहुमतको सरकार न हो. 27 ओलीजीले कारवाही गर्नु पऱ्यो, कारवाही गर्नुभयो. यता समानुपातिकमा फेरि मान्छे थपिदिनु भयो, उता जसपाले पनि त्यही गर्यो भने त फेरि पुग्दैन नि त, गर्दा पनि नपुग्ने अवस्था. तर त्यस्तो सबै कुराहरू चाहिँ राजनीति चाहिँ म्याथमेटिक्सको हिसाबले बढ्दैन कि चाहिँ सजिलो छैन, त्यो पक्का कुरा हो. शेरबहादुरजीलाई आफ्नो पार्टी सम्हाल्न पनि सजिलो छैन, उहाँको महाधिवेशन पनि सम्हाल्न सजिलो छैन, गठबन्धन त चलाउन चाहिँ झनै गाह्रो छ. किनभने किन गाह्रो छ भने वैचारिक रूपमा पनि दुईवटा कम्युनिस्ट हुन्छ उहाँहरूसँग, एउटा माधवजीले नेतृत्व गरेको, अर्को चाहिँ प्रचण्डजीले. मधेसवादी हुन्छ जो चाहिँ के छ भने ऱ्याडिकल मधेसवादी छ, उपेन्द्र यादवको. त्यो महन्त ठाकुर जस्तो भलाज्मी चाहिँ कम्युनिस्ट पनि हो, के अरे चाहिँ त्यो क्षेत्रीय पार्टी पनि होइन. अब यी तिनटै पार्टी चाहिँ के छ भने फेरि कङ्ग्रेससँग चाहिँ धेरै विमति राख्ने पार्टी हो, फिलोसफिकली पनि, प्रिन्सिपली पनि, भ्यालु बेसमा पनि, होइन? त्यस कारणले अब शेरबहादुरजीको त्यो सक्षमता म देखिरहेको छैन. जुन कलाले, राजनीति एउटा कला पनि हो नि, जुन कलाले उहाँले यी सबैलाई मिलाएर, यी सबैलाई मिलाउनु भयो अरे, तर यी सबैलाई मिलाएर अगाडि बढेको शासन चाहिँ कस्तो हुन्छ र फेरि नेपाली जनताले ए यो शेरबहादुर भन्दा त उही नै ठिक थियो भनेर भन्ने दिन फेरि धेरै चाँडै आउँछ. नेपालको फेरि त्यो रोग पनि छ, फेरि हामीलाई चाहिँ धेरै चाँडै रियाक्ट गरिरहने, होइन? तुरुन्तै परिणाम, तुरुन्तै चाहिँ. त्यस कारणले अब अहिले भनौँ न, हामीले चाहेको त के थियो र 5 वर्ष यो सरकार चलोस् भनेर भनेको. अन्त त यो कतै न कतैबाट हेर्दा यो अर्ली इलेक्सन नै बेस्ट हो कि भन्ने. इलेक्सन त धेरै टाढा छैन, इलेक्सन टाढा छैन. इलेक्सन खालि अहिलेको समस्या के, इलेक्सन संवैधानिक रूपमा गर्ने कि असंवैधानिक रूपमा गर्ने, त्यति मात्रै हो. अहिले इलेक्सनको लागि जुन प्रक्रिया चाहिँ प्रधानमन्त्रीले अप्नाइरहनु भएको छ त्यो संविधान सम्मत छैन भन्ने कुरा मात्रै असहमति हो. तर चुनाव चाहियो, तर चुनाव चाहिँ अब यो खालको गठबन्धन, यो खालको फ्र्याक्चर भर्डिक्टहरूले चाहिँ मुल्कको शासन त चल्दैन नि. अहिले नि पनि चाहिँ चुनाव चाहिँ एक ढङ्गले अगाडि बढ्न सकिन्थ्यो होला कोरोना नभएको भए.
अहिलेको प्राथमिकता निर्वाचन होइन नि, संसार त हाँस्छ नि, हामी चाहिँ चुनावमा गएर भोट हाल्न सक्छौँ आज, आज तपाईँ र म यति डिस्टेन्समा छौँ, यो के कार्तिकमा सबैले भ्याक्सिन पाउँछ नि त, कोरोना सिद्धिहाल्छ, थर्ड वेभ आउँदैन, त्यतिखेर झन् केटाकेटीले आउँछ भन्ने छ होइन, त्यस कारणले चुनाव अहिले प्रायोरिटीमा छैन कहीँ पनि। जहाँ जहाँ चुनाव भयो त्यो त्यो देशहरू ट्र्यापमा परे, इन्डिया ट्र्यापमा परो, ब्राजिल ट्र्यापमा परो, अमेरिका ट्र्यापमा परो, मतलब यति धेरै देशहरू ट्र्यापमा परे चुनाव भएका देशहरू जसले धेरै ठुलो मानवीय क्षति बेहोर्नु पऱ्यो। अहिले अब डब्ल्युएचओले पनि चाहिँ हप्काउँछ चुनाव कहीँ गर्नु पऱ्यो भने, हामी कहाँ पनि भनौँ न कहिले पनि कुराहरू चाहिँ जुन चाहिँ अलिकति अन चाहिँ ऊ भयो, मतलब चाहिँ मान्छे जमा हुने किसिमले कामहरू भयो, त्यसै कारणले त अहिले सेकेन्ड वेभमा चाहिँ यो आएको छ, हस्पिटल पुगेन, बेड पुगेन, अक्सिजन पुगेन, त्यस कारणले चुनाव अहिले होइन पहिलो प्राथमिकता र एकमात्र प्राथमिकता, खोप जनताको सुरक्षा। एक थरी मान्छेले फेरि के पनि भन्छन् भने अब अहिले चाहिँ काङ्ग्रेसले हतार नगरेर अझ एक दुई वर्ष प्रधानमन्त्रीलाई चाहिँ चलाउन दिएर बसेको भए आगामी चुनावमा चाहिँ जनताले यो कम्युनिस्टको दुई तिहाईको जुन परिणाम देखे त्यसले गर्दा जनताले सबै काङ्ग्रेसलाई नै भोट दिएर फेरि काङ्ग्रेसले दुई तिहाई ल्याउने अवस्था थियो, तर यो बिचमा चाहिँ देउबाले यो खालको रणनीति गरेर डेढ वर्ष देउबाले फेरि सरकार चलाएको हेर्दा फेरि कहीँ न कहीँ जनताले फेरि कम्युनिस्टतिर फर्किने हुन् कि त्यो डर छ। मैले त्यो डरको व्याख्या मैले अघि गरिसकेँ। शेरबहादुरजी धेरै सफल शासक बन्नु होला, प्रधानमन्त्री बन्नु होला, यो कुरा कसैले पत्याउँदैन। यो त फेरि प्रतिपक्षमा बस्दा काङ्ग्रेसको भूमिका जे देखियो त्यसले पनि, अब प्रतिपक्षमा पनि शेरबहादुरजी खासै चाहिँ राम्रो भूमिका खेल्न सक्नु भएन होइन, किनभने राम्रो भूमिका खेल्नको लागि त विभिन्न चाहिँ क्षमताहरू हुनुपर्छ नि। तर के हो मैले भनिहाल्ने अघि, शेरबहादुरजीबाट के चाहिँ हुँदैन भने डेमोक्रेसीमाथि थ्रेट आउँदैन, संविधानमा उहाँ बलमिचाइ गर्नु उहाँको स्वभाव छैन होइन, जस्तो ओलीजीको छ, ओलीजीले चाहेको भए त धेरै राम्रो शासन गर्न सक्नुहुन्थ्यो नि। उहाँको प्राथमिकतामा नेपाली जनता परेको भए, विकास परेको भए, मुलुकको रूपान्तरण परेको भए, दुई तिहाई थियो, पार्टी आफ्नो थियो होइन, कसैले च्यालेन्ज गरेको छैन, यस्तो यस्तो फेरि घिउ अपोजिसन थियो होइन, शेरबहादुरजी भन्दा चाहिँ सजिलो अपोजिसन के हुन्छ र एउटा राजनीति नियुक्ति गरिदियो भने मक्ख परेर निस्किने मान्छे होइन, त्यो भइ पनि रहेको थियो। तर यी सबै कुराहरू चाहिँ अपोजिसनको दबाबले अहिलेको सरकार गिरेको होइन, दुइटै कारणले गिर्यो। एउटा कारण के हो भने शेर अहिलेको प्रधानमन्त्री केपी ओलीको स्वभावले गिरेको, अरू कुनै कारण चाहिँ न यसमा प्रचण्डको कुनै भूमिका छ, न माधवजीको छ, न कसैको छ, यसमा यो सरकार कसैले ढालेको हो भने, जस्तो नेपालको राजतन्त्र तत्कालीन राजा ज्ञानेन्द्रकै अहङ्कारले र इगोले समाप्त भएको हो होइन, कमल थापा, तुलसी गिरी के विष्टलाई ल्याएर 17 साले मान्छेलाई ल्याएर, त्यस्तै चाहिँ मान्छेको जब विवेक गुम्छ तब त्यसको सत्ता चाहिँ सिद्धिन्छ अरे क्या। अहिलेको प्रधानमन्त्री त्यही ज्ञानेन्द्र कालमा हुनुहुन्छ, सबतिर ठिक छ भन्ने उहाँका आसेपासेहरू छन्, तर जुन दिन उहाँ सत्ताबाट बाहिर जानुहुन्छ उहाँ छक्क पर्नुहुन्छ अनि ए मलाई त ज्ञानेन्द्रमा बनाएको रहेछ नि त, कोही पनि छैन मसँग भन्नुहुन्छ। त्यस कारणले अब यो अब भोलिको दिन कसरी जान्छ त्यो हेरौँ है त। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै।